यसरी देवचन्द्रले छाडे भए जब आए अनि त्यहाँ गएर उभिनु भयो देवचन्द्र यता त्यहाँ देवचन्द्रजी उभिनु हो। माताले देख्नुभयो, कहे आई जी आओ देवचन्द्र, मन में महा सुख पाए, तिमी यहाँ आउँदा मन साह्रै खुसी भए। देवचन्द्र आउनु भन्नुभयो ध्यानमै। देवचन्द्र आफ्नो मन्दिर कोठामा ध्यान पुग्यो, ब्रजमण्डलमा यशोदाजीको वार्ता भयो ध्यानमै र भन्नुभयो, कहे आई जी आओ देवचन्द्र, मन में महा सुख भए। जसोदाजी कहे तुम आरोग्य से देवचन्द्र आओ देवचन्द्र, बस केही खाएर जाऊ। कृष्णले भन्नुभयो ध्यानमै, देवचन्द्रले भन्नुभयो। अनि तब पछाडि देवचन्द्रले श्री कृष्णजी कि त माता, म त कृष्ण दर्शन गर्न आएको, कृष्णको दर्शन नगरी म खान्न भनिदिनु। हाय कहाँ श्री कृष्णजी, मै करूँ दर्शन न, कहीँ गए वन में खेलने, कहाँ उता कया हाय उता मेरो मन। कृष्ण त गोठालो रहेका छन् वनमा हाई, त्यसो भए मेरो मन कृष्णैमा पुगिसक्यो। आमा म तपाईँका यहाँ घरमा खाएर बस्दिनँ, मेरो मन त कृष्णमा गइसकेको छ भन्नुभयो। मेरो मन उहाँ गइसकेको छ भन्नुभयो। अनि आमाले भन्नुभयो मिठाई घर से मंगाए के दही सिंधम जी के हाथ, वहीं जाए के आरोग्य दो मिल के साथ। जाऊ देवचन्द्र यो मिठाई दिन्छु, तिमी र कृष्ण मिलेर खानु आई भनेर मिठाईको पोको दिनुभयो। त्यो पनि ध्यानमै वार्ता हुँदैछ। मिठाई बोकेर देवचन्द्रजी जानुभयो कोठालोमा। आफू बसिया घरको कोठाबाट ध्यान देख्दै हुनुहुन्छ यो। अनि पुग्नुभयो घरमा। तास्यासी देवचन्द्रजी चले तर्फ जो भन्न, त्यहाँबाट मिठाईको पोको बोकेर वनमा जानुभयो देवचन्द्रजी। ता बाल गोपाल खेल्थे कहाँ है श्री कृष्ण पूछा तिम्रो, केटी खेल्दै रहेछन्। त्यहाँ देवचन्द्रले सोध्नुभयो यहाँ कृष्ण कहाँनिर हुनुहुन्छ, म त कृष्ण भेट्न आएको भन्नु। तब कृष्णलाई नै सोधेर चिनिएन। अनि म त्यसरी भेट्न आएको भन्दा कहाँ कौन कृष्ण जी तुम कहो, खेले टोले टोले लड्के, कृष्ण जी नाम बहुत उनका यसरी सोध्नुभयो। मैले त कृष्ण पढेको, यो धेरैवटा कृष्ण छन् गोकुलमा, 9वटा नन्द छन्। प्रत्येक नन्दको छोराको नाम कृष्ण नै हो। कुन चाहिँ नन्दको छोरो हो भनेर सोध्नुभयो। बेटा नन्दजी के कुन चाहिँ नन्दको छोरो चाहियो तपाईँलाई भनेर कृष्णले सोधिदिनुभयो। नंद के बेटे कृष्ण जी त बहुत राधा। हे देवचन्द्र, नन्दका छोरामा धेरैवटा छन्, यो कुन चाहिँ नन्दको छोरो तिमीलाई चाहियो हो? तुम किनको कहता हो? कहाँ जसोदा बेटे त होइन, मैले त यशोदाको छोरो खोज्या भन्नुभयो देवचन्द्रले। यशोदाको छोरा खोजेको भनेपछि अनि मलाई चिनेनौ तिमीले? आजभन्दा 9 वर्ष पहिला कच्छ जाँदा बाटोमा पेट दुखेर एक्लै लडिराखेका थियौ। मैले तिम्रो पेटको दर्द छुटाएर तिम्रो भारी बोकेर जन्तीका पासमा पुर्याइदिएका थिएँ। आज 9 वर्ष तिमी कहाँ थियौ? आज मेरो खबरै गरेनौ तिमीले। आहा, उही पुरुष पो रहेछ भन्ने मनमा आनन्द आयो। यो पनि सपनामै वार्ता भइरहेको छ ध्यानले। र त्यतिखेर बैठाए अपने पास, बातें करी लगी करने, मुख मीठे प्रेम लिए खास मीठा वार्ता कर लाग्नु कृष्ण। इन समय अब त्यतिखेर बहुले दिन में मिल्यो तिम्रो इटा आयो भन्नु। धेरै दिनमा भेट भयो। 9 वर्षको तिमी कच्छ जाँदा बाटामा लडिराखेका मैले तिम्रो दर्द छुटाएको थिएँ। यतिका दिन कहाँ कहाँ हरायौ तिमी? मीठा वार्ता गर्नुभयो। अनि भन्नुभयो मेरा घरमा पसेर आयौ? पसेर आयो। मेरी आमाले खाना दिनुभयो कि भोकै आयो त भनेर सोध्नुभयो। त्यतिखेर केटाकेटी चाहिँ के गर्दै थिए अरे भने गहुँ फालेर अनि गाईको दुधमा मसला हालेर गहुँको खिर पकाएको थियो अरे। गोठालामा खाने भएर त्यो प्रसादको नाम गोठ भोगरी नाम राखेको रहेछ। गोठालामा पकाएर खाने भएर गोठ भोगरी। त्यसलाई पहिला उसिन्ने अनि पानी तार्ने अनि नरम भइसकेपछि दुधमा घोटिकन मसला हालेर पकाउने। त्यहाँ दाना कमसेकम मिलोस् त्यो दुधैमा, त्यस्तो प्रकारको साथीहरू बनाउँदै रहेछ। र त्यसरी इन समय यी त भुङ्गरी पकाई भाजेर म
छेड़े दो छड़ के लिए रुमाल पानी निकाल्ने तिनसो पहिला गहुँको पानी उसिनेर फाल्ने अनि मात्रै पकाउने गर्दै थिए। श्री देवचंद जी मिठाई जो ल्याए घर नंद बाबा के घर से मिठाई लिएर आउनु भएको थियो घरबाट। तिनकोले आगे धरी दही लड्कोको बाटोले कृष्णले भन्नुभयो लौ साथीहरू यो मिठाई पनि त्यो गोड ढोगरी पनि बराबर बाँड्नु तर मलाई चाहिँ 2 भाग ल्याऊ भाइ भन्नु पर्यो कृष्णले। कहा जो श्री के जी बाँट दो हमको 2 बाँट के मलाई चाहिँ 2 भाग ल्याऊ भाइ अरू सबैलाई बराबर 1 भाग दिनु मैले 2 भाग ल्याऊ दिए। उन लड़कों ने 2 भाग जो उनके 2 भाग ल्याएर कृष्णका हातमा राखिदिए साथीहरू। अनि त्यतिखेर जति पाकेका सामग्री सबै बराबर भाग लगाएर 2 भाग दिए कृष्णलाई। तो यतिखेर और सामा सबके हिस्से लिए 2 सबै सामग्री कृष्णले 2 भाग लिनु। देवचंद्र जी आप आएर को फेर ध्यान से चम्के सोए न देवचंद्र नजिक आऊ तिमी न यो प्रसाद मेरा हातबाट दिएको हात थापा त हात थापेको मात्रै थियो झल्यास मेरो तातो प्रसाद हातैमा पो रहेछ। सपनाको चाहिँ कसैलाई हात लाग्दैन तर स्वयं पुरुषको आत्मा आदान प्रदानको माध्यमले आत्माले नै दर्शन पायो। आत्माले दर्शन पाएको पुरुषले दिएको प्रसाद हातमा प्रत्यक्ष आयो। हातमा सपनाको चाहिँ कसैलाई हात लाग्दैन तर देवचंद्रलाई विश्वास दिलाउनका लागि श्री कृष्णले त्यो प्रसाद हातमा दिनुभयो झल्यास बिग्रिनु। तब इनका विचार करके त्यागी के किया मन में मैले गुरुद्वारा लिएको मन्त्रबाट ध्यान गर्दा श्री कृष्णको ध्यानको मैले गरेको छु मलाई कृष्णले प्रसाद दिनुभयो। यो महत्त्व मैले आज बल्ल बुझेँ। मेरो आधार मेरो मालिक कृष्ण हुनुहुँदो रहेछ भन्ने मनमा विश्वास आयो। हमारा खावंद यही है चित्त माधुरी स्वरूप स्वरूप किनभने कच्छन्द त बाटोमा पेडदार त छुटाउने पनि हुँदैरहेछ। आज 9 वर्षपछि भेट्नुभयो भन्नुभयो मैले खोज्दै हिँडेको कुरो त कृष्णको रहेछ त मनमा विश्वास भयो। अनि त्यतिखेर मैले जो परमात्मालाई सेवा गर्थे यिनै पुरुषको सेवा पनि मैले गरेँ। आरगाउने लगे इनको दिल में कर विश्वास त्यस दिनदेखि अब त घरमा सेवा गर्दा भावनाले खुवाउनै लाग्नुभयो देवचन्द्रजी। त्यो प्रसाद हातमा लिएर हरिदासका पुग्नुभयो। हरिदासजी आज त म ध्यानमा वृद्धि गाउँ पुगेछु। ध्यानमै श्री कृष्णको दर्शन भयो। श्री कृष्णको बाहुलीबाट लिएको प्रसाद लिएर आएको छ हजुरलाई। अब त हरिदासजी झन् चकित हुनुभयो। मैले बालमुक्तको दर्शन पनि यिनै पुरुषको सङ्गतले गर्दा पाएको छु। आज यिनलाई प्रत्यक्ष कृष्णको बाहुलीबाट प्रसाद मिल्यो मलाई मिलेको छैन अहिलेसम्म। बालमुकुन्दले त्यसै भनेको होइन रहेछ। साक्षात् पुरुष त देवचन्द्रको रहेछ। अब मैले देवचन्द्रको शरणागति हुनुपर्दो रहेछ। आहा अब अरूको होइन। त्यो प्रकारको विश्वास हरिदासजीलाई हुन थाल्यो। दिनमै यो बुझी ब्रजले के आशा अनि देवचन्द्र चाहिँ के आयो भने कृष्णको दर्शन पाइयो। कृष्ण दर्शन पाएर कृष्णको लीला पनि जान्नुपर्छ मैले। अब म भागवत सुन्छु। भागवत नसुनिकन मलाई कृष्णको यथार्थ ज्ञान हुँदैन भन्ने मनमा त्यस्तो आयो आशा ब्रजले लागेको आशा। कोई के दिन इन भाषा हुई है गुजरान केही दिन हरिदास जी का पास में रहनुभयो। अनि हरिदास जी जब झुक्क्याएर हरिदास जी का गोडामा झ्याप्प ढौन जानुहुन्छ। हरिदास जी बराबर आँसु धाएर भन्नुहुन्छ देवचन्द्र बालमुकुन्दले उनको सेवा सहन सक्दिन है मलाई नदेऊ भनेको तपाईँले मेरा गोडा ढौँदिएको मैले कसरी सहनु भनेर हरिदास जी दुखी हुनुहुन्छ। मेरो गुरु हो तपाईँ मलाई मार्ग निर्देशन गर्ने तपाईँ अनि मैले नढोगेर हुन्छ हुँदैन मेरो जीवनभरि पड्ने जान्छ तपाईँ मलाई नढोग्नुहोस्। हरिदासजीले झुक्क्याएर गएर देवचन्द्रलाई ढोग्न खोज्ने। देवचन्द्र हरिदासजीलाई ढोग्नै नदिने शिर उठाइहाल्ने। यसो दिन चल्दै गयो। एक दिन हरिदासजी
यसो सेवामा बसिराख्ने बेलामा हरिदासको मनमा के आएछ भने यस्ता पुरुषलाई मैले चिनो बनाएँ, कति हप्काइ पनि होला, अब म यिनको शरणमा परेन भने त मेरो दोष त जाँदैन, देवचन्द्रका घोडा मैले जबरजस्ती ढोग्नै पर्छ, यिनको आशीर्वाद पाउनै पर्छ भन्ने हरिदासीलाई लाग्यो। अनि हरिदासी हप्ताबद्ध गरेर ढोग्न आँट्दा देवचन्द्रजीले साह्रै दुःख मान्नु, गुरुले मलाई ढोग्नुहुन्छ होइन। हरिदासीलाई झुकिएर गएर पाउ समाएर झ्याप्पै ढोगिहाल्नुभयो। हरिदासी अब विलाप गर्न थाल्नुभयो, देवचन्द्रजी तपाईँले मलाई यस्तो अपराध नलाग्नुहोस् भने टेर्नुहुन्न। तपाईँ कहाँको श्यामाजी स्वरूप बालमुकुन्दले भनेको म त एउटा संसारको एउटा गुरु त हो, मलाई तपाईँले यसरी यो भोजनगरी बस्न दिन आँट्नु भएन तपाईँले, म यो ठाउँै छोड्छु। ए गुरुलाई हटाएर राज गर्नु मेरो चाहिँ के मतलब हो र? गुरुलाई हटाएर बस्नु उचित होइन, बरु यो भोजनगर छोडेर गुरु यी बस्नु चाहिँ म चाहिँ आफै जान्छु भन्ने विचार आयो। अनि देवचन्द्रजी त्यहाँबाट कोहीले दिन यिन भान्छौ भाइ गुजरान यिनमा त कहीँ विधको कहाँ पैसा त धेरै प्रकारको दिन बित्दै गएर एक दिन विचार गर्नुभयो, अब यहाँ सिमै आए बीच हलार देश तहाँ नौतुरकै मेरी बहुत जुमा भाइ खेस। देवचन्द्र सोध्नु म कथा सुन्न गुरुजीलाई भगाएर मलाई राज्य जित्नु छैन, मै जान्छु नौतुर गुरु भन्ने विचार भयो भागवत सुन्नलाई। यतापट्टि अब जबसम्म कृष्ण दर्शन गर्न पाइँदैन तबसम्म आत्मकल्याणको बाटो हुँदैन भन्ने विचार लागेर देवचन्द्र हिँडेपछि हरिदासी वैराग्यले व्याकुल हुनुभएर हरिदासीले पनि आफ्नो ठाउँ छोडेर वृन्दावन जानुभयो, भोजनगरमा छोडेर वृन्दावन जानुभयो। त्यहाँ गएर चिन्ता गर्न लाग्नुभयो, अब देवचन्द्र जस्तो ज्ञानी मैले कहाँ भेट्टौँ होला, कहिले प्राप्त होला मलाई देवचन्द्रको ज्ञान, त्यो प्रकारको विचार हरिदासी गर्न लाग्नुभयो। र यसरी देवचन्द्रकी स्वरूपको नेककै पहिचान मैले थोरै अलिकति मात्रै थाहा पाउन सकेँ, पुरा मलाई याद भएन। यी त माँ बापा आइरहे उता वल्लभी मार्गका जोरा, जब माता पिताहरू पनि नौतनपुरी जानुभयो, त्यहाँ वल्लभ सम्प्रदायको वैष्णवको ठुलो जमघट रहेछ। अब नौतनपुरी भनेको के हो यो अलिकति जानो। जम्मा 7वटा पुरी छ भारतखण्डमा, 7वटा पुरी मध्ये प्राणनाथजीले नौतनपुरीलाई एउटा महत्त्व दिएको छ तारतम्यमा। पहले बीज उदय हुआ पुरी जहाँ नौतन सब पुरी में उत्तम हुई जो धन्न धन्न ये मध्य दिन पुरी का में नौतन जेनु नाम उत्तम चौधरी हुनमा जहाँ बालानु विश्राम। यसरी नौतनपुरीको महत्त्व अर्को भागवतमा के छ भने नौतनपुरीको महत्त्व वैकुण्ठको प्रतिबिम्ब द्वारिका, विश्वकर्माले एकै रातमा द्वारिका धामको स्थापना गरेको। अनि त्यो द्वारिका कहिलेसम्म भन्दा कृष्ण द्वारिकामा बसन्जेलका लागि त्यो द्वारिका धाम रचना गरेको। 112 वर्ष द्वारिकामा द्वारिकाधीश राज गर्नुभयो। अनि जराको हातबाट बाण लागेर वैकुण्ठ जानुपर्ने दिन आयो। अब वैकुण्ठ जाने दिन आएपछि सबै काम सबैलाई हराइयो। अनि अर्जुनलाई भन्नुभयो, अर्जुन तिमी आइहालेछौ, म भनेर आएका भक्तहरू सबै यो द्वारिकामा विश्वकर्माले बनाइदिएको द्वारिका अब म गएपछि डुब्छ। यो द्वारिका डुब्दा मेरा भक्त सबै डुब्छन्। यहाँका भक्तहरू सबैलाई एउटा नयाँ बस्ती बसाएर नयाँ नगर बनाएर सारिदेऊ भन्ने द्वारिकाधीशले वचन दिँदा अर्जुनले नवा नगर भनेको गुजराती भाषामा नौतनपुरी भनेको नयाँ पुरी बसाएर भक्तहरूलाई बसाएको ठाउँ नौतनपुरी। एउटा नौतनपुरीको भजन श्रवण गरौँ। धनी नौतनपुरी में बोला ले मुझे तेरा दर्शन का लगा ले मुझे। धनी नौतनपुरी में बोला ले मुझे तेरा दर्शन का जलवा करा दे मुझे। तेरा जलवा का दर्शन करा दे मुझे। तेरा
दर्शन करा दे मुझे, धनी नौतनपुरी में बुला दे मुझे, तेरा जलवा का दर्शन करा दे मुझे। नौतनपुरी नगरी धन धन सबको दर्शन दिलाए के, नौतनपुरी नगरी धन धन सबको दर्शन दिलाए के, वज्र को बल बात को याद ही दिलाए के, तेरी नगरी का रास्ता बता दे मुझे, तेरा जलवा का दर्शन करा दे मुझे, तेरा जलवा का दर्शन करा दे मुझे, तेरा जलवा का दर्शन करा दे मुझे। पाक भूमि में बने जो खाक तो दिल मस्त है, पाक भूमि में बने जो खाक तो दिल मस्त है, परवाना उसे दुनिया की धाम धनी पे मस्त है, तेरी सुरता का याद करा दे मुझे, तेरा जलवा का दर्शन करा दे मुझे, तेरा सुरता का दिला दे मुझे, तेरा जलवा का दर्शन करा दे मुझे, तेरा जलवा का दर्शन करा दे मुझे, तेरा जलवा का दर्शन करा दे मुझे, धनी नौतनपुरी में बुला ले मुझे, तेरा जलवा का दर्शन करा दे मुझे। धनी श्री देवचंद्र जी की दर्शन सबको जहाँ हुई, धनी श्री देवचंद्र जी की दर्शन सबको जहाँ हुई, तारतम दीपक रोशनी ये दीक्षा सबको याद आई, तारतम मंत्र सुना दे मुझे, तेरा जलवा का दर्शन करा दे मुझे, तारतम मंत्र सुना दे मुझे, तेरा जलवा का दर्शन करा दे मुझे, तेरा जलवा का दर्शन करा दे मुझे, तेरा जलवा का दर्शन करा दे मुझे, धनी नौतनपुरी में बुला दे मुझे, तेरा जलवा का दर्शन करा दे मुझे। शोभा नौतनपुरी की मुख से कही जाती नहीं, शोभा नौतनपुरी की मुख से कही जाती नहीं, अवर्णीय लीला तेरी रोशनी पे आती नहीं, धुलचंदा द्वारा पे अर्घ गुजार, तेरा जलवा का दर्शन करा दे मुझे, धुलचंदा द्वारा पे अर्घ गुजार, तेरा जलवा का दर्शन करा दे मुझे, तेरा जलवा का दर्शन करा दे मुझे, तेरा जलवा का दर्शन करा दे मुझे, धनी नौतनपुरी में बुला ले मुझे, तेरा जलवा का दर्शन करा दे मुझे, धनी नौतनपुरी में बुला ले मुझे, तेरा जलवा का दर्शन करा दे मुझे। यो कव्वाली तर्जको भजन नौतनपुरी, जसलाई छोटी काशी भनिन्छ, जहाँ सत्यौदेखि अहिलेसम्म नौतनपुरीको चर्चा शास्त्रकारहरूले पनि बहुत चर्चा गरेका छन्, जहाँ सत्यौदेखिको वेद पुराण गीता भागवतको व्याख्या चलिरहन्छ निरन्तर। त्यस स्थानमा भागवत श्रवण गर्ने इच्छाले देवचन्द्रजी पुग्नुभयो, अनि जहाँ रातो दिन धर्म चर्चा हुन्छ, धर्मको शिक्षा हुन्छ, त्यहाँ केही आर्जन गर्न पाइन्छ ज्ञानको भन्ने उद्देश्य लिएर गएर नौतनपुरी हर ठाउँमा, हर प्रान्तमा, हर मन्दिरमा खोज्न जान थाल्नु, कहाँ पाइएन त्यो कुरो। तब तीन सेती रब्द रहे वे करने लगे सोर। अब त्यहाँ धर्ममा विवाद चलेको छ, एउटाले मैले गरे धर्म ठिक भन्छ, अर्काले मैले गरेको ठिक भन्छ, अर्काले तैँले साधु गरिस् भन्छ। धर्ममा तानातान उचित हुँदैन। छलफल चाहिँ मैले यहाँसम्मको भेट्टाएँ, तपाईँले अरू केही जाने भए मलाई बताउनुहोस्, होइन भने मलाई प्रश्नपाल भएर छलफल गर्नु चाहिँ राम्रो हुन्छ। तपाईँको धर्म सानो, तपाईँले नबुझेको, मैले ठुलो, मैले बुझेको भन्नलाई सबै धर्मको भेद कसैले बुझेकै हुँदैन। पहिला 52 सम्प्रदाय भनिन्थ्यो, अहिले 163 सम्प्रदाय चालु हालतमा छ।
163 बुझ्यो भाइ यो ठुलो यो सानो भन्नु हुन्छ। आफैले बाटो त थाहा छैन मेरो ठुलो र तेरो सानो सबै बुझेको भए पो सानो ठुलो औल्याउरो पाइन्थ्यो। आफै हिँडे बाटो आफूलाई थाहा छैन तैँले सानो गरिस् मैले ठुलो गरेँ। यो अर्ध घटो परोती शब्द भने जस्तो आधा गाग्रो छचल्किन्छ पुरा गाग्रो छचल्किँदैन। यसरी एउटा दुहाबो भनेको छ बड़े बड़ाई ना करे बड़े न बोले बोल हीरा मुख से ना कहे लाख टका मेरा बोल। ठुलाले म ठुलो भन्दैन अरे हीराले मेरो 1 लाख खर्च भन्नै पर्दैन हीरा आफै म हो। त्यस कारणले मैले जाने म धेरै ठुलो गतिलो तिम्रो सानो भन्नु हुँदैन। बरु छलफल गरेर मैले कहाँसम्मको बुझी मलाई बुझ्न बाँकी छ कि पुग्यो यो प्रकारको नरमी भालले छलफल गरेर पक्काउनु चाहिँ राम्रो हुन्छ। मेरो भन्दा तिम्रो सानो म धेरै ठुलो भन्ने भावना यो कमजोरी भावना हो। बरु सबै धर्मको भेद खोज्नुपर्छ। एउटा धर्मको लामो भित्तामा कोरिया भन्ने लामो छोटो थाहा हुँदैन। धेरैवटा धर्मको कोरेको रहेछ भने स्केल लगाउँदा कुन लामो काम छोटो थाहा हुन्छ। यसै गरी सबै धर्मको भेद बुझेको हुनुपर्छ। पहिला 52 थियो भने अहिले यहाँ यो माइतीघर मण्डलमा रत्न पुस्तक भण्डार भन्ने छ। त्यहाँ जानुहोस् डाक्टर स्वामी प्रपन्नचार्य लेख्नुभएको एउटा किताब छ। त्यो किताबको नाम छ वेदमा के छ भन्ने हेडिङ। त्यो किताब ल्याएर पढ्नुहोस्। त्यसमा 163 सम्प्रदायको नम्बर बाई नम्बर लेखेको छ। अनि पो थाहा पाइन्छ कुन धर्मको कहाँसम्म गति। आफै हिँडे बाटो नि पक्का छैन त सानो म ठुलो त्यो प्रकारको तानातान धर्ममा हुनु हुँदैन। धर्ममा त प्रेमको छलफल हुनुपर्छ। अर्को कुरो छ एउटा धर्म नबुझ्ने कारण के छ होइन त बगे किनेर ल्याइयो भात पकाउने चुलामाथि सिनेर राखियो बिर्सिएछ। धेरै दिनपछि ऐनाको काम पर्यो याद आयो कि याद त्यो ऐना कहाँ राखेँ ए साथी चुलामाथि पो राखिहाल्नु छु त। अब हेर्छु भनौँ भने अनुहार देखिएन। किन देखिएन भन्दा धुवाँसोले ऐनालाई ढाकेछ। अनि त्यो ऐना फर्दिने होइन धुवाँसो धोनी धुवाँसोले हेर्दा अनुहार लागिहाल्छ। त्यसै गरी हाम्रो हृदय रूपी ऐनामा मैलो लागेको छ। के मैलो परमात्मा राख्ने हृदयमा धुम्रपान पनि यी छ गाँजामा धतुरो पनि यी छ माछा मासु पनि यी छ मदिरा पनि यी छ कस बसीको चाहिँ ऐनामा। अनि थाहा पाइन्छ सबभन्दा पहिला त धर्म कुनै पनि लियोस् पहिला आचरणबाट सुरु गर्नुपर्छ। आचरण प्रथमको धर्म हुन्छ वेद। शिवजीले पनि भनेको छ आचारहीनं न पुनन्ति वेदाः आचारहीनं न तपः पुनाति आचारहीनं न पुनति तीर्थान्य आचारहीनं नैव सिद्धि। सबभन्दा पहिला त अनुशासन आचरण बलियो बनाउनु पर्छ। मैले हृदयमा प्रभुलाई राख्ने हो भने आसन कस्तो बनाउनु पर्ला। जोइ सौदी बस्ने आसन त फोहोर हुँदैन। मेरो भगवान राख्ने हृदय कस्तो बनाउने होला व्यवहार कस्तो हो बोली कस्तो आचरण कस्तो नियम कस्तो हो सारा प्रकारको भावलाई पहिले आफैले सोचेर सफा हृदय बनाउनुपर्छ ताकि प्रभु बस्न लागेको होस् न हाम्रो हृदय। अनि कुरो बुझिन्छ नत्र जति सुने पनि नबुझेका कारण तारतमणिबाट चौपाइ छ। ऐनेस अर्थ करी सबलावे पण केनो रंग न पल्टो थाए बेराले कालो सबलावे तेमाले खल्याने जाए भनेछ। कथा सुन्नेले रातै दिन सुनायो सुन्नेले रातै दिन सुन्यो भन्नेवालामा पनि परिवर्तन आएन सुन्नेवालामा पनि परिवर्तन आएन। किन भन्दा बेराले कालो सबलावे तेमाले खल्याने जाए भन्नेवाला लाटा परे अरे सुन्नेवाला बहिरा परे अरे। लाटाले कथा गरेर बहिराले कुरो बुझ्छ। यसको अर्थ के हो गुरुले जे भन्यो त्यही सन्जाले सुन्यो ठिक ठिक थाहा नै बाहिर उठेर हिँड्ने बहिरा श्रोता। श्रोतालाई हँसाइ ठटौली गरिहाले रमाइलो पारिहाले तत्त्व केलाई बताउनु पर्यो मलाई दक्षिण बाई भइगयो नि भन्दी लाटा भक्ता लाटा भक्तालाई गएर बहिराले सुन्छ। सत्य कुरो प्रष्ट गरिदिएको व्यक्तिले आफू होसियारी हुन पाउँछ के त्याग्ने के नत्याग्ने के राख्ने के नराख्ने के बोल्ने के नबोल्ने के खाने के नखाने प्रष्ट हुन पाओस्। 7 दिनसम्म चोखै बसेर सुनाई साङ्ग्या भनेबाट त जे खाइने हुन्छ भन्ने खालका गुरुबा पऱ्यो भने ती गुरुबा लाटा।
अनि गुरुबाले फगाइदिउला भनेको छ। अब भोलिपल्ट देखाइदिन्छ चेलो चाहिँ भोलिपल्ट नै छोडिदिने हो। त्यो भोलि भन्ने थाहा छ हजुरहरूलाई? पहिलाको पसलमा लेखेको हुन्थ्यो है, आज नगद भोलि उधारो पढेको थियो, पहिला पसलमा लेखेको हुन्थ्यो। गएका दिन चाहिँ नगदी दिनु पर्ने, भोलि उधारो, भोलि जब त्यो गएको दिन आज त भोलि हुँदैन। भोलि थाहा छ संसारमा भोलि आउँछ कहिले। आज नगद भोलि उधारो, भोलि पाइनु गयो, भोलि गएको दिन त आजै त भइहाल्यो, भोलि छैन। अनि उधारो त त्यो दिन नि पाइँदैन नि त, भोलि उधारो, भोलि आएकै छैन, जुन दिन गयो त्यही दिन आज हो। यसको अर्थ के हो भने जीवनमा 7 दिन धर्मको नियममा बसेपछि के पनि नगरे पनि पाप लाग्दैन। 7 दिन चाहिँ बस्नुपर्छ। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार चाहिँ चोखो बस्नुपर्छ। बाँकी दिन जे खाइने पाप लाग्दैन। भेटाइयो दिन दिनै भेटिँदैन, कारण हो यही 7 दिन सुधार्नलाई जीवन 7 दिनको त हो। व्यक्ति धर्म त गर्न खोज्छ, 7 दिन बिटुलिन्छ। आज घर बना, भोलि बम पड्काइदिहाल्यो, घर बाँकी रहेर। यसै गरी धर्मको आचरण बिग्रेको कारण हामी जस्तै गुरुहरूको गल्तीले। म फकाइदिन्छु नि बाबु हो, तिमीहरूले आजसम्म चाहिँ 12 भोलिदेखि जे खाइदिन्छ फकाइदिने गुरुबा, फुकी माग्ने चेलालाई। फकाउने अधिकार पनि गुरुलाई छैन, फुकी माग्ने अधिकार चेलालाई पनि छैन। के अधिकार छ फकाउने र बाँध्ने? भन्दियावारले फकाउने र बाँध्नेमा दुनियाँ खत्म भयो। त्यस कारणले योग्य रहेको कुरो कसरी छुट्याउनु पर्छ भन्दा नीतिशास्त्रले भनेको छ है, अकर्तव्यमेव न कर्तव्यम प्राणकण्ठ गतैरपि, कर्तव्यमेव कर्तव्यम प्राणकण्ठ गतैरपि। नगर्ने कुराहरू छोड्ने, कण्ठमा प्राण आए पनि नछोड्नु, गर्नुपर्ने कुरा छ भने आजै मरे पनि नछोड्नु अरे। रहेछ त कुरो। नगर्ने कुरा के हो? जुवा, तास, चोरी, जारी, छिनारी, व्यभिचार, कुकर्म सबै नगर्ने कुरा। अनि नियमनिष्ठ पाठ पूजा जब तक सबैको सेवा, सारा प्रकारको भाव एउटै बराबर समयमा राख्नु, गर्ने काम मरे पनि नछोड्नु, नगर्ने काम मरे पनि नगर्नु। नीतिले भनेको छ। त्यति छुट्याउन हामी मनुष्यले सक्छौँ है, अरू प्राणीले सक्दैन। तर पनि अरू प्राणीले खाने कुरो खाँदैन, नगर्ने कर्म गर्दैन, मान्छे त अलि त थवा। झन् मान्छे नै जोगिनु पर्यो, मान्छे बिग्रेको छ है। हो यस प्रकारले दुधमा अमिलो हाल्यो भने दुध फाट्यो, फाटेको दुधको दही पनि घिउ पनि केही काम लाग्दैन। दुध मिठो पार्यो, मिश्री हालेर तताउनुहोस् त कति स्वादिलो। आचरणमा बस्नु मिश्री हालेर तताउनु, एक दिन धर्म एक दिन अधर्म चाहिँ दुध तातिया दुधमा कागतीले जोडेर हाल्दैन, बिग्रियो। धर्म भनेको मात्र आचरणबाट गर्ने चिज हो। त्यही कारणले नीतिशास्त्रले भन्छ धर्म एव हतो हन्ति, धर्मो रक्षते रक्षितः, तस्मात् धर्म न हन्तव्यो, मानव धर्म हतो वधित। देवताहरू जुन तत्त्व खोज्नु जानुभएको त्यहाँ त धर्मको बाजाबाज पाउनु भएर नौतनपुरीमा आफ्नै सम्प्रदायमा मेरो ठुलो तेरो सानो, मैले जानेको छैन नजानेको ताना तानमा पाउनु हो। त्यही प्रकारले यहाँ भनिभक्ष हुनुहुन्छ। तिनी सेती रब्द रहे वे करने लगे जोर। अब छलफल गर्न खोज्यो, म जानु छ त के जान्दछ भनिदिन्छ, सोधेको कुरो जवाब दिँदैन, आफ्नै धर्ममा थरथर गर्छन्। श्यामजी के मंदिर में कथा कहे कांजी भट्ट। अनि थाहा पाउनुभयो श्यामजी का मंदिर में कांजी भट्ट नाम गरेका देवचन्द्र का नजिकमा खबर आयो। श्यामजी को मंदिर में कांजी भट्ट नाम गरेका ब्राह्मण भागवत कथा गर्नु छ भने सुन्नुभयो। निष्ठाले सुन्ने लगे भई बल्ल विश्व खरबट्ट। अब उहाँले विचार गर्नुभयो कथा सुन्दा नियम राख्नुपर्छ। भागवतको महात्म्यको 6 अध्यायमा के लेखेको छ भने सप्ताह श्रवण विधि भन्ने सूर्य भगवानले गोकर्णलाई बताएको विधि छ। कथा सुन्दा आफूलाई मनै एउटा सर्पले डस्ने परीक्षित भनेको मैको भन्ने चिन्ता लिएर सुन्न बस्नु पर्यो। कथा सुन्दा किताबभन्दा अग्लो आश्रममा बसेर कथा नसुन्नु पर्यो। कथा सुन्दा आँखा चिम्लेर कथा कहिले नसुन्नु अरे। कथा सुन्दा गफ गरेर कथा कहिले नसुन्नु अरे। कथा सुन्दा सुतेर कथा कहिले नसुन्नु।
कथा सुन्दा गोडा पसारेर कथा कहिले नसुन्नु। कथा सुन्दा मुखमा सुपारीधारी अमल के पनि नराखिकन सुन्नु। कथा सुन्दा मनै हो पीडित एउटा, मेरो सामनेमा सुकुने मुनि हुनुहुन्छ, परीक्षित भनेको म यो, मलाई नै सर्पले डस्ने हो भन्ने चिन्ताले सुन्नु। त्यो चाहिँ एकाग्रता हुन्छ। अग्लो आसनमा बसेर सुन्यो भने भगवानको अपमान गरेको दोष लागेर मरेपछि छेपारको योनि हुन्छ भनेको छ। सुतेर सुन्यो भने अजिङ्गरको योनि हुन्छ। गोडा पसारेर सुन्यो भने सर्पको योनि हुन्छ। गफ गरेर सुन्यो भने झ्याउगिरीको योनि हुन्छ। कुनै अमल मुखमा राख्छ भने खजुराको योनि हुन्छ। त्यस कारणले कथा सुन्दा सतर्क अपनाउनु पर्छ। कतै बल्ल मुक्तिका लागि सुन्यो फेरि अर्कै योनिमा गयो भने के काम हो। कथा सुन्दा 3 प्रकारको श्रोता भन्छ के शास्त्रले, श्रोता, श्रोता र सरौता। श्रोता भनेको एउटा कुरा नि नछोडिकन सुन्ने श्रोता। अर्को सुपारी काट्ने सरौता हुन्छ। यहाँ जब हजुरको सन्जो के छ, कहाँबाट आउनु, के छ व्यवहार, घर परिवार के छ, छोराछोरी के गर्छन्, यहाँ कथा चलिरहेको छ, त्यहाँ गफ चलिरहेको छ, त्यो चाहिँ सरौता, कथा काट्ने। अर्को चाहिँ घरको थकाइ मार्न श्रोता। 3 प्रकारको श्रोता हुन्छ। शास्त्र के भन्छ? श्रोतव्यम मन्तव्यम निधिध्यासितव्यम। सुन्नु, मनमा गुन्नु र व्यवहारमा उतार्नु। हिन्दी कविले लेखेका छन्, सुनिए गुनिए मन गुनिए दिल में राखे भाव। सुनेर गुन्नु अनि मनमा चिन्तन गरेर भाव राख्नु र त्यहाँ श्रोता नभएर सुनियो, एकाग्रता भएन भने। रामचन्द्र भगवानका बाबुको नाम के हो भन्दा हनुमान भट्टीभन्दा बर्बादै हो। दशरथ भन्दा चित्त छरिहाल्यो, हनुमान भट्टीभन्दा श्रोता त कहाँ पुगेको हो। यसै गरी एकाग्रताले सुन्यो भने शब्द शब्दको ख्याल हुन्छ। देवचन्द्र चाहिँ के विचार गर्नुभयो भने जब भागवतमा 12 स्कन्ध, 2 महात्म्य, 335 अध्याय, भागवतमा अक्षर चाहिँ 5,76,000 अक्षर छन्।